प्रथम किराती राजा एलम्बर हाङको पूर्ण कदको 100 फिट अग्लो शालिक सहित पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रदेशको 70 र नगरपालिकाको 30% लगानीमा 30 रोपनी क्षेत्रफलमा पार्क निर्माण भइरहेको हो। पार्क निर्माण असार मसान्तसम्म सकेर नगरपालिकालाई हस्तान्तरण गर्ने तयारी छ। लगभग अब हामीले यहाँ स्थल जुन फिल्डको काम छ, सिभिल ओभर काम छ, सिभिल ओभर काम हामी 1 देखि 1.5 महिनामा कम्प्लिट गर्ने तयारीमा छौँ। एलम्बरको शालिक सहितको पार्क निर्माण हुने भएपछि स्थानीय समेत हर्षित भएका छन्। पार्कले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उनीहरूको विश्वास छ। हलेसीसँगै यसले धेरै पर्यटकहरूलाई चाहिँ घुम्न अध्ययन गर्नको लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ। बिचमा चाहिँ यो एलम्बर पार्क हाम्रो बन्दैछ। यो बनेपछि हामीलाई अझै यहाँको व्यवसायहरू हामीलाई स्थानीयहरूलाई हामीलाई फाइदा हुन्छ। निर्माणाधीन पार्क नगरपालिकाको ठुलो आन्तरिक आय स्रोतको रूपमा रहेको छ। यसले समग्र जिल्लाकै पर्यटनमा सहयोग गर्ने अपेक्षा छ। एउटा पार्क सहितको एउटा संरचना बनाइयो भने यहाँ थोरै गतिविधि हुन्छ, मान्छेको चाहिँ एउटा चाहिँ यहाँ चाप बढ्छ, त्यसमा पनि एउटा चाहिँ यो माछ किराँत भएको हुनाले यो चाहिँ तपाईँको एलम्बरकै शालिक बनाइयो भनेदेखि एउटा ऐतिहासिक चाहिँ एउटा थलो पनि बन्छ र त्यो एउटा इतिहाससँग पनि जोडिएको छ। यसलाई नेपाल सरकारको लगानी पनि त्यति नै छ भने स्थानीय मान्छेहरूले पनि त्यति नै चासो दिनु जरुरी छ। त्यसले गर्दाखेरि पनि अब हामी जिल्ला समन्वयको तर्फबाट त सहजीकरण गर्ने के समस्या छ त्यसको बारेमा हाम्रो भूमिका के हो, हामीले के गर्नुपर्छ, हामी कसरी सहयोग गर्छौँ भनेर हामी सोधि नै राखेका छौँ। पार्कमा बन्ने एलम्बरको शालिक विश्वमा निर्माण भएका मध्ये अहिलेसम्मकै सबैभन्दा अग्लो र ठुलो भएको दावी नगरपालिकाले गरेको छ। पार्क प्रवेशद्वार, सुरक्षाकर्मी बस्ने ठाउँ, टिकट काट्ने ठाउँ, रेस्टुरेन्ट गृह र पसल सञ्चालन गृह निर्माण सकिएको छ। पार्क निर्माणका लागि 10 करोड 10 लाख लाग्ने अनुमान गरिएको छ। राजन ठटाल, खोटाङ।